तपाईहरुले देख्दै हुनुहुन्छ जुन चाहिँ हाम्रो हेडरेस किकबोर्ड यो चाहिँ इलेक्ट्रिक गिटारको लागि हो त अनि त्यसको पछाडी तपाईले देख्दै हुनुहुन्छ इनपुटहरु छ आउटपुटहरु छ अनि त्यसमा तपाईले एक्सप्रेसन प्याडहरु पनि युज गर्ने देख्दै हुनुहुन्छ अनि जुन सेन्ड रिटर्न्सहरु छ मिडी आउट इनहरु छ हैन अनि जुन चाहिँ हाम्रो कम्प्युटरमा जाने USB केबलहरु पनि छ अब यसको हामी पावर अन गरौँ सुरु गरौँ यस भित्रको कस्तो के छ यो चाहिँ एकदमै स्क्रिन टच खालको हो यसमा चाहिँ तपाईले एकदमै मजाले आफ्नो इफेक्ट्सलाई खोज्न सक्नुहुन्छ एक ठाउँमा तपाईले क्लिक गरेर जुन बटन छ त्यो बटनलाई तपाईले घुमाउनु भने एउटा आफुलाई चाहिएको ठाउँमा सेट गरेर त्यसमा तपाईले इफेक्ट लाउन सक्नुहुन्छ है त यहाँ चाहिँ मैले एउटा इफेक्ट खोजिरहेको छु जुन चाहिँ कम्प्रेसर म लाउँदै छु यहाँ तपाईलाई मन पर्ने एउटा जुनै पनि लाउन सक्नुहुन्छ है त डिस्टर्सन डायनामिक्स मोडुलेसनहरु छ रिभर्ब सबै एउटा जुन तपाईलाई एउटा मन पर्छ त्यो तपाईले छानेर तपाईले सेट गर्न मिलाउन सक्नुहुन्छ है त म चाहिँ यहाँ आए साइड कम्प्रेसरमा त्यसमा पनि मैले सफ्टमा गएको छु यहाँ तपाईले देख्दै हुनुहुन्छ जुन चाहिँ साइड कम्प्रेसर अनि आउनुस् यसको अब साउन्डलाई हेरौँ साउन्ड कस्तो कस्तो छ यसमा हैन सुरुमा कोरस देखिन सुरु गरौँ यो चाहिँ हाम्रो क्लीन साउन्ड हो यहाँनिर चाहिँ मैले कोरस रिभर्ब अनि डिस्टर्सनलाई यहाँनिर मैले सेट गरेको छु अब यो तीनवटै आवाज सुनौं अब रिभर्बको तपाईले यसरी नै तपाईले सेट गरेर बजाउन सक्नुहुन्छ है त मैले चाहिँ तपाईलाई डेमो मात्र दिएको अब डिस्टर्सनको हेरौँ डिस्टर्सनको कस्तो छ तपाईले यहाँ सुनिसक्नुभयो यो तीनवटा साउन्डको मैले साउन्ड चेकको लागि मात्रै गरेको थिए यसरी नै तपाईले यसमा तपाईले यो गिकबोर्डमा सेट गरेर आफूलाई मनपर्दो इफेक्टहरु बनाएर बजाउन सक्नुहुन्छ है त आजको लागि यति नै।